मेरा प्यारा देशवासी नमस्कार। मन की बातमा तपाईहरू सबैलाई धेरै धेरै स्वागत छ। जुलाईको महिना अर्थात मनसुनको महिना, वर्षाको महिना। बितेका केही दिनहरू प्राकृतिक आपदाहरूका कारणले चिन्ता अनि कष्टहरूले भरिएका छन्। यमुना समेत धेरै नदीहरूमा बाढले धेरै क्षेत्रहरूमा मानिसहरूले असुविधा उठाउनु परेको छ। पहाड़ी क्षेत्रहरूमा पहिरोका घटनाहरू पनि भएका छन्। यसै अवधि देशको पश्चिमी भागमा केही समय पूर्व गुजरातका क्षेत्रहरूमा बिपरजोय साइक्लोन पनि आयो। तर साथीहरू, यस आपदाहरू बीच हामी सबै देशवासीहरूले फेरि देखाएका छौं कि सामूहिक प्रयासको ताकत के हुँदछ। स्थानीय मानिसहरूले, हाम्रा एनडीआरएफ का जवानहरूले, स्थानीय प्रशासनका मानिसहरूले दिनरात लगाएर यस्ता आपदाहरूको सामना गरेका छन्। कुनै पनि आपदासँग जुझ्नमा हाम्रो सामर्थ्य अनि संसाधनहरूको भूमिका धेरै हुँदछ। तर यसको साथै हाम्रो संवेदनशीलता अनि एक अर्काको हात समाउने भावना त्यति नै अहम हुँदछ। सर्वजन हितायको यही भावना भारतको परिचय पनि हो अनि भारतको ताकत पनि हो। साथीहरू, वर्षाको यही समय वृक्षारोपण अनि जल संरक्षणका लागि पनि त्यति नै आवश्यक हुँदछ। आजादीको अमृत महोत्सवको यस अवधि बनिएका 60,000 भन्दा अधिक अमृत सरोवरहरूमा पनि रौनक बढ़ेको छ। अहिले 50,000 भन्दा अधिक अमृत सरोवरहरूलाई बनाउने काम चलिरहेको छ। हाम्रा देशवासी पूर्ण जागरूकता अनि जिम्मेवारीको साथ जल संरक्षणका लागि नयाँ नयाँ प्रयासहरू गरिरहेका छन्। तपाईलाई थाहा होला, केही समय अघि म एमपी को सडभोल गएको थिएँ। त्यहाँ मेरो भेट पकरिया गाउँका आदिवासी भाइ बहिनीहरूसित भएको थियो। त्यहाँ नै मेरो उनीहरूसित प्रकृति अनि पानीलाई बचाउनका निम्ति पनि चर्चा भएको थियो। भर्खरै मलाई थाहा भएको छ कि पकरिया गाउँका आदिवासी भाइ बहिनीहरूले यसलाई लिएर काम शुरू गरिदिएका छन्। यहाँ प्रशासनको सहयोगद्वारा मानिसहरूले लगभग 100 कुवाहरूलाई वाटर रिचार्ज सिस्टममा परिवर्तन गरेका छन्। वर्षाको पानी अब ती कुवाहरूमा जाँदछ अनि कुवाहरूबाट यी पानी जमिनभित्र जाँदछ। यसले क्षेत्रको भूमिजल स्तरमा विस्तारै सुधार ल्याउँदछ। अब सबै गाउँवासीहरूले सम्पूर्ण क्षेत्रका लगभग 800 कुवाहरूलाई रिचार्जका निम्ति उपयोगमा ल्याउने लक्ष्य बनाएका छन्। यस्तै नै एउटा उत्साहवर्धक खबर यूपीबाट आएको छ। केही दिन अघि उत्तर प्रदेशमा एक दिनमा 30 करोड़ बिरूवा लगाउने रेकर्ड बनाएका छन्। यस अभियानको शुरूआत राज्य सरकारले गरे, त्यसलाई पूरा त्यहाँका मानिसहरूले गरे। यस्ता प्रयास जनभागीदारीको साथसाथै जनजागरणको पनि ठूलो उदाहरण हो। म चाहन्छु कि हामी सबै नै बिरूवा लगाउने अनि पानी बचाउने यी प्रयासहरूको अंश बनौं। मेरा प्यारा देशवासी, यस समय सावनको पवित्र महिना चलिरहेको छ। सदाशिव महादेवको साधना आराधनाका साथ नै सावन हरियाली अनि खुशीहरूसित जोडेको हुँदछ। यसैकारण सावनको आध्यात्मिक साथै सांस्कृतिक दृष्टिकोणबाट पनि धेरै महत्व रहेको छ। सावनको पिङ, सावनको मेहन्दी, सावनको उत्सव अर्थात सावनको मतलब नै आनन्द अनि उल्लास हुँदछ। साथीहरू, हामी यस आस्था अनि यी परम्पराहरूको एक पक्ष पनि छ। हाम्रा यी पर्व अनि परम्पराहरूले हामीलाई गतिशील बनाउँदछ। सावनमा शिव आराधनाका निम्ति कति धेरै भक्तहरू काँवड यात्रामा निस्कँदछ। सावनको कारणले यी दिनहरूमा 12 ज्योतिर्लिङ्गहरूमा पनि धेरै श्रद्धालुहरू पुगिरहेका छन्। तपाईलाई यो थाहा भएर राम्रो लाग्नेछ कि बनारस पुग्ने मानिसहरूको संख्याले पनि रेकर्ड तोडिरहेका छन्। अब काशीमा प्रत्येक साल 10 करोड़ भन्दा अधिक पर्यटकहरू पुगिरहेका छन्। अयोध्या, मथुरा, उज्जैन जस्ता तीर्थहरूमा आउने श्रद्धालुहरूको संख्या पनि तीव्र गतिमा बढ़िरहेका छन्। यसले लाखौं गरीबहरूलाई रोजगार प्राप्त हुँदछ। उनीहरूको जीवनयापन भइरहेको छ। यी सब हाम्रा सांस्कृतिक जनजागरणको परिणाम हो। यसको दर्शनका निम्ति अब त सम्पूर्ण विश्वबाट मानिसहरू हाम्रा तीर्थ स्थलहरूमा आइरहेका छन्।
मलाई यस्तै 2 अमेरिकन साथीहरूको बारेमा थाहा लागेको छ जो क्यालिफोर्नियाबाट यहाँ अमरनाथ यात्रा गर्न आएका थिए। यी विदेशी पाहुनाहरूले अमरनाथ यात्रासित जडित स्वामी विवेकानन्दका अनुभवहरूका बारेमा कतै सुनेका थिए। त्यसले उनीहरूलाई यति प्रेरणा प्राप्त भयो कि उनीहरू स्वयं पनि अमरनाथ यात्रा गर्न आए। यिनीहरू यसलाई भगवान भोलेनाथको आशीर्वाद मान्दछन्। यही भारतको विशेषता हो कि सबैलाई आत्मसात गर्दछ, सबैलाई केही न केही दिँदछ। यसरी नै एकजना फ्रेन्च मूलकी महिला छिन्, शार्लोट शोपिन। विगत दिनहरूमा जब फ्रान्स गएको थिएँ तब उनीसित मेरो भेट भएको थियो। शार्लोट शोपिन एकजना योगा प्र्याक्टिसनर हुन्, योगा टीचर हुन् अनि उनको उमेर 100 वर्ष भन्दा अधिक छन्। उनी सेन्चुरी पार गरिसकेकी छिन्। उनी विगत 40 सालदेखि योग प्र्याक्टिस गरिरहेकी छिन्। उनी आफ्ना स्वास्थ्य अनि 100 सालको यस आएको श्रेय योगलाई नै दिदछिन्। उनी विश्वमा भारतको योग विज्ञान अनि यसको ताकतको एउटा मुख्य मुहार बन्न गएकी छिन्। यिनीबाट प्रत्येक मानिसले सिक्न पर्दछ। हामीले आफ्नो विरासतलाई मात्र अंगाल्नु होइन, तर त्यसलाई जिम्मेवारीसित विश्व अघि प्रस्तुत पनि गरौं। अनि मलाई खुशी छ कि यस्तै एउटा प्रयास यी दिनहरूमा उज्जैनमा चलिरहेको छ। यहाँ देशभरिका 18 चित्रकार पुराणहरूमाथि आधारित आकर्षक चित्रकथाहरू बनाइरहेका छन्। यी चित्र बुन्दी शैली, नाथदर शैली, पहाड़ी शैली अनि अपभ्रंश शैली जस्ता धेरै विशिष्ट शैलीहरूमा बनिदछ। यसलाई उज्जैनको त्रिवेणी संग्रहालयमा प्रदर्शित गरिनेछ। अर्थात केही समयपछि जब तपाई उज्जैन जानुहुनेछ तब महाकाल महालोकको साथसाथै अझै एउटा दिव्य स्थानको तपाई दर्शन गर्न सक्नुहुनेछ। साथीहरू, उज्जैनमा बनिरहेका यी पेन्टिङ्सको कुरा गर्दै मलाई एउटा अझै अनौठो पेन्टिङको याद आइरहेको छ। यी पेन्टिङ राजकोटको एकजना आर्टिस्ट प्रभात सिंह मोड भाइ बर्हाटजीले बनाएका थिए। यी पेन्टिङ्स छत्रपति वीर शिवाजी महाराजको जीवनको एउटा प्रसंगमाथि आधारित थियो। आर्टिस्ट प्रभात भाइले दर्शाएका थिए कि छत्रपति शिवाजी महाराजा राज्याभिषेक पश्चात आफ्नो कुलदेवी तुलजा माताको दर्शन गर्न गइरहेका थिए। तब त्यस समय कस्तो वातावरण थियो। आफ्ना परम्पराहरू, आफ्ना धरोहरहरूलाई जीवन्त राख्नका निम्ति हामी त्यसलाई सम्हाल्नु पर्दछ, त्यसबारे जिउनु पर्दछ, त्यसलाई अघिल्लो पीढ़ीलाई सिकाउनु पर्दछ। मलाई खुशी छ कि आज यस दिशामा अनेकौं प्रयासहरू भइरहेका छन्। मेरा प्यारा देशवासी, धेरैपल्ट जब हामी इकोलोजी, फ्लोरा, फौना, बायोडाइभर्सिटी जस्ता शब्दहरू सुन्दछौं तब केही मानिसहरूलाई लाग्दछ कि यो त स्पेशलाइज सब्जेक्ट हो, यससित जोडिएका एक्सपर्ट्सको विषय हो। तर यस्तो होइन। यदि हामी साँच्चै नै प्रकृतिलाई प्रेम गर्दछौं तब हामी आफ्ना साना साना प्रयासहरूले पनि धेरै कुरा गर्न सक्छौं। तमिलनाडुमा वाडावल्लीको एकजना साथी छन्, सुरेश राघवनजी। राघवनजीलाई पेन्टिङको शोख छ। तपाई जान्नुहुन्छ, पेन्टिङ कला अनि क्यानभाससित सम्बन्धित काम हो। तर राघवनजीले यो तय गरे कि उनले आफ्ना पेन्टिङ्सको माध्यमद्वारा रुखपात अनि जीव जन्तुहरूको जानकारीलाई संरक्षित गर्नेछन्। उनले भिन्न भिन्न फ्लोरा अनि फौनाका पेन्टिङ्स बनाएर त्यससित सम्बन्धित जानकारीहरूको डकुमेन्टेशन गर्दछन्। उनले अहिलेसम्म दर्जनौं यस्ता चराहरूको, पशुहरूको, अर्किड्सको पेन्टिङ्स बनाइसकेका छन् जुन विलुप्त हुने संघारमा छन्। कलाको माध्यमद्वारा प्रकृतिको सेवा गर्ने यो उदाहरण साँच्चै अद्भुत छ। मेरा प्यारा देशवासी, आज म तपाईहरूलाई एउटा अर्को चाखलाग्दो कुरा भन्न चाहन्छु। केही दिन अघि सोसियल मिडियामाथि एउटा अद्भुत क्रेज देखियो। अमेरिकाले हामीलाई 100 भन्दा अधिक दुर्लभ अनि प्राचीन कलाकृतिहरू फिर्ता गरिदिएका छन्। यो खबर अघि आएपछि सोसियल मिडियामाथि यी कलाकृतिहरूलाई लिएर धेरै चर्चा भयो। युवाहरूमा आफ्नो विरासतप्रति गर्वको भाव देखियो। भारत फर्किएका यी कलाकृतिहरू 2500 सालदेखि लिएर 250 सालसम्म पुराना छन्। तपाईलाई यो थाहा भएर खुशी लाग्नेछ कि यी दुर्लभ चीजहरूको साइनो देशका भिन्न भिन्न क्षेत्रहरूसँग छन्। यी टेराकोट्टा, स्टोन, मेटल अनि काठको प्रयोगद्वारा बनाइएका छन्। यसमा केही त यस्ता छन् जसले तपाईलाई आश्चर्यचकित पार्दछ।
तपाईले यसलाई हेर्नुभयो भने हेरेकै हुनुहुन्छ। यसमा 11औं शताब्दीको एउटा सुन्दर स्यान्ड स्टोन स्कल्पचर पनि तपाई देख्न पाउनुहुनेछ। यो नृत्य गरिरहेकी एउटा अप्सराको कलाकृति हो, जसको साइनो मध्य प्रदेशसित छ। चौल युगका धेरै मूर्तिहरू पनि यसमा समावेश छन्। देवी अनि भगवान मुरुगनका प्रतिमाहरू त 12औं शताब्दीका छन् अनि तमिलनाडुको वैभवशाली संस्कृतिसित जोडिएका छन्। भगवान गणेशको लगभग 1000 वर्ष पुरानो काँसको प्रतिमा पनि भारतलाई फिर्ता गरिदिएका छन्। ललितासनमा बसेका उमा महेश्वरको एउटा मूर्ति 11औं शताब्दीको भनिएका छन्, जसमा उहाँहरू दुवै नदीमा आसीन छन्। ढुंगाहरूले बनिएका जैन तीर्थंकरहरूका 2वटा मूर्तिहरू पनि भारत फर्किएका छन्। भगवान सूर्यदेवका 2वटा प्रतिमाहरूले तपाईलाई मन्त्रमुक्त पार्दछन्। त्यसमध्ये एउटा स्यान्ड स्टोनले बनिएको छ। फिर्ता गरिएका सामानहरूमा काठले बनिएका एउटा पैनल पनि छ, जसले समुद्र मन्थनको कथालाई अघि ल्याउँदछ। 16औं 17औं शताब्दीका यस प्यानलका सम्बन्ध दक्षिण भारतसित छ। साथीहरू, यहाँ मैले त धेरै कम्ती नाम लिएको छु, जबकि हेर्यौं भने त यो लिस्ट धेरै लामो छ। म अमेरिकी सरकारलाई आभार प्रकट गर्न चाहन्छु, जसले हाम्रो यस अमूल्य धरोहरहरूलाई फिर्ता गरिदिएका छन्। 2016 अनि 2021 मा पनि जब म अमेरिकाको यात्रामा थिएँ, त्यस समय पनि धेरै कलाकृतिहरू भारतलाई फिर्ता गरिएको थियो। मलाई विश्वास छ कि यस्ता प्रयासहरूले हाम्रा सांस्कृतिक धरोहरहरूको चोरी रोक्ने यस कुरालाई लिएर देशभरि जागरूकता बढ्नेछ। यसले हाम्रो समृद्ध विरासतसित देशवासीहरूको लगाव पनि अझै गहिरो हुनेछ। मेरा प्यारा देशवासी, देवभूमि उत्तराखण्डका केही आमाहरू अनि चेलीहरूले जुन चिठी मलाई लेखेका छन्, त्यो भावुक गर्ने खालका छन्। उनीहरूले आफ्ना छोरालाई, आफ्नो भाइलाई धेरै आशीर्वाद दिएका छन्। उनीहरूले लेखेका छन् कि उनीहरूले कहिल्यै कल्पना पनि गरेका थिएनन् कि हाम्रो सांस्कृतिक धरोहर रहेका भोजपत्र उनीहरूको आजीविकाको साधन बन्न सक्दछ। तपाई सोच्दै हुनुहुन्छ होला कि यो सम्पूर्ण खेल के हो। साथीहरू, मलाई यो चिठी लेखेका छन् चमोली जिल्लाका नीतिमाणा घाटीका महिलाहरूले। यिनीहरू ती महिलाहरू हुन् जसले पछिल्लो साल अक्टोबरमा मलाई भोजपत्रमाथि एउटा अनौठो कलाकृति भेट गरेका थिए। त्यो उपहार पाएर म पनि धेरै अभिभूत भएको थिएँ। वास्तवमा हाम्रो यहाँ प्राचीन कालदेखि हाम्रा शास्त्र अनि ग्रन्थ यिनै भोजपत्रहरूमाथि सजाइन्थे। महाभारत पनि त यसै भोजपत्रमाथि लेखिएको थियो। आज देवभूमिका यी महिलाहरूले यस भोजपत्रद्वारा धेरै नै सुन्दर सुन्दर कलाकृतिहरू अनि स्मृति चिन्ह बनाइरहेका छन्। माणा गाउँको यात्राको अवधि मैले उनीहरूका यस युनिक प्रयासको सराहना गरेको थिएँ। मैले देवभूमि आउने पर्यटकहरूसित अपील गरेको थिएँ कि तपाईहरू यात्राको अवधि अधिक भन्दा अधिक लोकल प्रोडक्ट्स किन्नुहोस्। यसको त्यहाँ धेरै प्रभाव रहेको छ। आज भोजपत्रका उत्पादहरूलाई यहाँ आउने तीर्थयात्रीले धेरै मन पराइरहेका छन् अनि यसलाई उचित मूल्यमा किनि पनि रहेका छन्। भोजपत्रको यस प्राचीन विरासतले उत्तराखण्डका महिलाहरूको जीवनमा खुशियालीका नयाँ नयाँ रंग भरिरहेका छन्। मलाई यो थाहा भएर पनि खुशी लागेको छ कि भोजपत्रद्वारा नयाँ नयाँ प्रोडक्ट बनाउनका निम्ति राज्य सरकारले महिलाहरूलाई ट्रेनिङ पनि दिइरहेको छ। राज्य सरकारले भोजपत्रका दुर्लभ प्रजातिहरूलाई संरक्षित गर्नका निम्ति अभियान शुरू गरेका छन्। जुन क्षेत्रहरूलाई कुनै समय देशको अन्तिम बिन्दु मानिएका थिए, उनीहरूलाई अब देशको प्रथम गाउँ मानेर विकास भइरहेको छ। यी प्रयासहरू आफ्ना परम्परा अनि संस्कृतिलाई जोड्ने साथै आर्थिक उन्नतिको पनि माध्यम बनिएका छन्। मेरा प्यारा देशवासी, मन की बातमा मलाई यसपटक धेरै संख्यामा यस्ता पत्र पनि प्राप्त भएको छ जसले मनलाई धेरै नै सन्तुष्टि दिदछ। यी चिठी ती मुस्लिम महिलाहरूले लेखेका छन् जो हालैमा हज यात्रा गरेर आएका छन्। उनीहरूको त्यो यात्रा धेरै अर्थमा धेरै महत्वपूर्ण छ। यी ती महिलाहरू हुन् जसले हज यात्रा बिना कुनै पुरुष सहयोगी वा मेहरम बिना पूरा गरेका छन् अनि यो संख्या 150 होइन तर 4000 भन्दा अधिक छन्। यो एउटा ठूलो परिवर्तन हो।
पहिला मुस्लिम महिलाहरूलाई बिना मेहरम हज यात्रा गर्न अनुमति थिएन। म मन की बातको माध्यमद्वारा साउदी अरब सरकारको पनि हृदयबाट आभार प्रकट गर्दछु। मेहरम बिना हजमा जाने महिलाहरूको निम्ति विशेष रूपले विमेन कोअर्डिनेटर्स नियुक्ति गरिएको थियो। साथीहरू, गत केही वर्षहरूदेखि हज पोलिसीमा जुन परिवर्तन गरिएको छ त्यसको धेरै सराहना भइरहेको छ। हाम्रा मुस्लिम आमाहरू अनि दिदी बहिनीहरूले यस बारेमा मलाई धेरै कुराहरू लेखेका छन्। अहिले धेरभन्दा धेर महिलाहरूलाई हजमा जाने अवसर प्राप्त भइरहेको छ। हज यात्राबाट फर्किएका मानिसहरूले, विशेष गरी हाम्रा आमाहरू दिदी बहिनीहरूले पत्र लेखेर जुन आशीर्वाद दिएका छन् त्यो आफैमा धेरै प्रेरक रहेको छ। मेरा प्यारा देशवासी, जम्मू काश्मीरमा म्युजिकल नाइट्स होस्, हाई एल्टिट्युड्समा बाइक र्यालीज होस्, चण्डीगढ़को लोकल क्लब्स होस् अनि पंजाबमा अत्यधिक स्पोर्ट्स ग्रुप्स होस्, यो सुनेर लाग्दछ कि इन्टरटेनमेन्टको कुरो भइरहेको छ, एडभेन्चरको कुरो भइरहेको छ। तर कुरो त अर्कै छ। यो आयोजन एउटा कमन कजसित सम्बन्धित छ अनि यो कमन कज हो ड्रग्सको विरूद्ध जागरूकता अभियान। जम्मू कश्मीरका युवाहरूलाई ड्रग्सबाट बचाउनका निम्ति धेरै इनोभेटिभ प्रयासहरू देख्न पाएका छौं। यहाँ म्युजिकल नाइट, बाइक र्यालीज जस्ता कार्यक्रमहरू भइरहेका छन्। चण्डीगढ़मा यस मेसेजलाई स्प्रेड गर्नका निम्ति लोकल क्लब्सलाई यससित सम्बद्ध गराइएको छ। उनीहरू यसलाई भीएडीए वादा क्लब्स भन्दछन्। भीएडीए अर्थात भिक्ट्री एगेन्स्ट ड्रग्स एब्यूज। पंजाबमा धेरै स्पोर्ट्स ग्रुप्स पनि बनाइएको छ जसले फिटनेसमा ध्यान दिने अनि नशा मुक्तिका निम्ति अवेरनेस क्याम्पेन चलाइरहेको छ। नशाको विरूद्ध अभियानमा युवाहरूको बढ़दो सहभागिता धेरै उत्साहवर्धक छ। यस प्रयासले भारतमा नशाको विरूद्ध अभियानलाई धेरै शक्ति दिँदछ। हामीले देशका भावी पीढ़ीलाई बचाउनु छ भने उनीहरूलाई ड्रग्सदेखि टाढा राख्नुपर्छ। यसै सोचसित 15 अगस्त 2020 देखि नशा मुक्त भारत अभियानको प्रारम्भ गरिएको थियो। यस अभियानसित 11 करोड़ भन्दा ज्यादा मानिसहरूलाई सम्बद्ध गराइएको छ। 2 सप्ताह पहिले मात्र भारतले ड्रग्सको विरूद्ध धेरै ठूलो कारवाही गरेको छ। ड्रग्सलाई नष्ट गर्ने अनौठो रेकर्ड पनि बनाएको छ। यस ड्रग्सको मूल्य 12,000 करोड़ रुपियाँ भन्दा पनि ज्यादा थियो। म उनीहरू सबैलाई सराहना गर्न चाहन्छु जसले नशा मुक्तिको यस श्रेष्ठ अभियानमा आफ्नो योगदान दिइरहेका छन्। नशाको आदत न केवल परिवार तर सम्पूर्ण समाजका निम्ति ठूलो तनावको कारण बन्दछ। यस्तोमा यो खतरा सधैँको निम्ति नामेट पार्न यसको निम्ति आवश्यक छ कि हामी सबै एकजुट भएर यस दिशामा अघि बढ्नुपर्छ। मेरा प्यारा देशवासी, जब कुरा ड्रग्स अनि युवा पीढ़ीको भइरहेको छ तब म तपाईहरूलाई मध्य प्रदेशको एउटा इन्स्पायरिङ जर्नीको बारेमा पनि बताउन चाहन्छु। यो इन्स्पायरिङ जर्नी हो मिनी ब्राजिलको। तपाई सोचिरहनु भएको होला कि मध्य प्रदेशमा मिनी ब्राजिल कहाँबाट आयो। यही नै त ट्विस्ट हो। एमपी को सढोलमा एउटा गाउँ छ विचारपुर। विचारपुरलाई मिनी ब्राजिल भनिन्छ। मिनी ब्राजिल यस कारणले किनकि यो गाउँ आज फुटबलका उदीयमान प्रतिभाहरूको गढ़ बनेको छ। जब केही सप्ताह पहिले म सढोल गएको थिएँ तब मेरो भेट त्यहाँ यस्ता अनेक फुटबल खेलाड़ीहरूसित भएको थियो। मलाई लाग्यो कि यस बारेमा हाम्रा देशवासीहरूलाई अनि विशेष गरेर युवा साथीहरूलाई अवश्य बताउनु पर्दछ। साथीहरू, विचारपुर गाउँ मिनी ब्राजिल बनिने यात्रा 2-2.5 दशक पहिले शुरू भएको थियो। त्यस समय विचारपुर गाउँ अवैध रक्सीका निम्ति बदनाम थियो, नशाको बन्धनमा थियो। यस वातावरणले सबभन्दा बेसी हानि यहाँका युवाहरूलाई भइरहेको थियो। एकजना पूर्व नेशनल प्लेयर अनि कोच रईस अहमदले यी युवाहरूको प्रतिभालाई चिने। रईस जीसित संसाधन धेरै थिएन तर उनले पूर्ण लगनसित युवाहरूलाई फुटबल सिकाउन प्रारम्भ गरे। केही वर्षभित्रमा नै यहाँ फुटबल यति पपुलर बने कि विचारपुर गाउँको परिचय नै फुटबलबाट हुन थाल्यो। अब यहाँ फुटबल क्रान्ति नाममा एउटा प्रोग्राम पनि चलिरहेको छ। यस प्रोग्राम मार्फत युवाहरूलाई यस खेलसित आबद्ध गराइन्छ अनि उनीहरूलाई ट्रेनिङ दिइन्छ। यो प्रोग्राम यति सफल बन्यो कि विचारपुरबाट नेशनल अनि स्टेट लेभलका 40 भन्दा ज्यादा खेलाड़ीहरू निस्किएका छन्। यो फुटबल क्रान्ति अब बिस्तार बिस्तार सम्पूर्ण क्षेत्रमा फैलिरहेको छ।
सढुल अनि यसका नजिकका धेरै ठूलो क्षेत्रमा 1200 भन्दा ज्यादा फुटबल क्लब बनिसकेका छन्। यहाँबाट धेरै ठूलो संख्यामा यस्ता खेलाड़ीहरू निस्किरहेका छन् जो नेशनल लेभलमा खेलिरहेका छन्। फुटबलका धेरै ठूला पूर्व खेलाड़ी अनि कोचले आज यहाँ युवाहरूलाई ट्रेनिङ दिइरहेका छन्। तपाईहरू सोच्नुहोस्, एउटा आदिवासी क्षेत्र जसलाई अवैध रक्सीका निम्ति चिनिन्थ्यो, नशाका निम्ति बदनाम थियो, त्यो अब देशको फुटबल नर्सरी बनेको छ। यसैले त भनिन्छ, जहाँ चाह वहाँ राह। हाम्रो देशमा प्रतिभाहरूको कमी छैन। आवश्यकता त छ उनीहरूलाई चिन्ने अनि दक्ष बनाउने। त्यसपछि यिनै युवाहरूले देशको नाम रोशन पनि गर्नेछन् अनि देशको विकासलाई दिशा पनि दिनेछन्। मेरा प्यारा देशवासी, स्वतन्त्रताको 75 वर्ष पूरा भएको अवसरमा हामी सबैले पूर्ण उत्साहपूर्वक अमृत महोत्सव मनाइरहेका छौं। अमृत महोत्सवको समयमा देशमा लगभग 2 लाख कार्यक्रमहरूको आयोजना गरियो। यी कार्यक्रमहरू एकभन्दा अर्को रंगहरूले सजिएका थिए, विविधताले भरिएका थिए। यी आयोजनहरूको एउटा सुन्दरता यो पनि रह्यो कि यसमा रेकर्ड संख्यामा युवाहरूले अंशग्रहण गरे। यस समय हाम्रा युवाहरूलाई देशका महान विभूतिहरूको बारेमा धेरै कुरा जान्ने अवसर प्राप्त भयो। पहिले केही महिनाहरूको मात्र कुरा गर्यौं भने पनि जन सहभागितासित सम्बद्ध धेरै मनोरञ्जक कार्यक्रमहरू देख्न पायौं। यस्तैमा एउटा कार्यक्रम थियो दिव्यांग लेखकहरूका निम्ति राइटर्स मीटको आयोजन। यसमा रेकर्ड संख्यामा मानिसहरूको सहभागिता देखियो। त्यही आन्ध्र प्रदेशको तिरूपतिमा राष्ट्रिय संस्कृत सम्मेलन आयोजन भयो। हामी सबैले जान्दछौं कि हाम्रो इतिहासमा किल्लाको फोर्सको कति महत्व रहेको छ। यसलाई देखाउने किसिमको एउटा क्याम्पेन किले और कहानियां अर्थात फोर्ससित सम्बन्धित कथाहरू पनि मानिसले खुब मन पराए। साथीहरू, आज जब देशमा चारैतिर अमृत महोत्सवको चर्चा छ, 15 अगस्त नजिकै छ, तब देशमा एउटा अर्को ठूलो अभियानको प्रारम्भ हुन लागेको छ। शहीद वीर वीरंगनाहरूलाई सम्मान दिनका निम्ति मेरी माटी मेरा देश अभियान प्रारम्भ हुनेछ। यस अन्तर्गत देशभरमा हाम्रा अमर बलिदानीहरूको स्मृतिमा अनेक कार्यक्रम आयोजित गरिनेछ। यी विभूतिहरूको स्मृतिमा देशका लाखौं ग्राम पञ्चायतहरूमा विशेष शिलालेख पनि स्थापना गरिनेछ। यस अभियान अन्तर्गत देशभरमा अमृत कलश यात्रा पनि निकालिनेछ। देशका गाउँ गाउँबाट कुना कुनाबाट 7500 कलशहरूको माटो लिएर यो अमृत कलश यात्रा देशको राजधानी दिल्ली पुग्नेछ। यस यात्रामा आफूसित देशका अलग अलग क्षेत्रबाट बिरुवा लिएर पनि आउनेछन्। 7500 कलशमा आएका माटो अनि बिरुवाहरूलाई मिलाएर फेरि नेशनल वार मेमोरियलको छेउमा अमृत बाटिकाको निर्माण गरिनेछ। यो अमृत बाटिका एक भारत श्रेष्ठ भारतको पनि धेरै भव्य प्रतीक बन्नेछ। मैले गत वर्ष लाल किल्लाबाट आगामी 25 वर्षहरूका अमृतकालका निम्ति पञ्चप्राणको कुरा गरेको थिएँ। मेरी माटी मेरा देश अभियानमा अंशग्रहण गरेर हामी यी पञ्चप्राणहरूलाई पूरा गर्ने शपथ पनि लिनेछौं। तपाईहरू सबैले देशको पवित्र माटोलाई हातमा लिएर शपथ लिँदै गरेको आफ्नो सेल्फीलाई yuva.gov.in मा अवश्य अपलोड गर्नुहोस्। गत वर्ष स्वतन्त्रता दिवसको अवसरमा हर घर तिरंगा अभियानका निम्ति जसरी सम्पूर्ण देश एकसाथ आएका थिए, त्यसरी नै हामीले यसचोटि पनि फेरि हर घर तिरंगा फहराउनु पर्नेछ अनि यस परम्परालाई निरन्तर अघि बढ़ाउन पर्नेछ। यी प्रयासहरूबाट हामीलाई आफ्ना कर्तव्यहरूको बोध हुनेछ। देशको स्वतन्त्रताका निम्ति दिइएका असंख्य बलिदानहरूको बोध हुनेछ। स्वतन्त्रताको मूल्यको अनुभूति हुनेछ। यसैले प्रत्येक देशवासीहरू यी प्रयासहरूसित अवश्य आबद्ध हुन पर्नेछ। मेरा प्यारा देशवासी, मन की बातमा आज बस यति नै। अब केही दिनमा नै हामी 15 अगस्त स्वतन्त्रताको यो महान पर्वको भागीदार बन्नेछौं। देशको स्वतन्त्रताका निम्ति मरिमेट्नेहरूलाई सदैव सम्झनामा राख्नुपर्नेछ। हामी उनीहरूका सपनालाई साकार गराउनका निम्ति दिनरात परिश्रम गर्नुपर्नेछ अनि मन की बात देशवासीका यसै परिश्रमलाई उनीहरूका सामूहिक प्रयासहरूलाई अघि ल्याउने एउटा माध्यम हो। आगामी दिनमा केही नयाँ विषयहरूका साथमा तपाईहरूसित साक्षात्कार हुनेछ। धेरै धेरै धन्यवाद। नमस्कार।